जय होस्। यस सहृदयता अन्त्य सहृदयताको यो विशेष सत्सङ्गमा सभानायकको रूपमा रहनुभएका आदरणीय गुरु तथा दार्शनिक व्यक्तित्व युगद्रष्टा जसले नेपाल भूमिलाई विश्वमै चिनाउनको लागि आफ्नो मौलिकतालाई उठाएर सम्पूर्ण जनजनलाई एक प्रेरणाको स्रोत बनिरहनु भएको छ, त्यस्ता व्यक्तित्व यसले जसको पदार्पणले यो धरती नै धन्य भएको छ, त्यस्ता सभानायकज्यूलाई सर्वप्रथम त कोटी वन्दन छ। र यो सँगसँगै उहाँको प्रेरणाका साथमा जुट्नुभएका सम्पूर्ण अन्तर्राष्ट्रिय सहृदयताका सम्पूर्ण परिवार, जुझारू मित्रहरू, बन्धु, विद्वान, विदुषी सम्पूर्ण व्यक्तित्वहरू, यहाँहरूलाई नमन छ। मृदुभाषी रमेश बस्तोलाज्यूको सुमधुर सूत्रधारको यो मार्गसँगै हामी अगाडि बढिरहेका छौँ भने मिठो हाम्रोलाई वेदनिधिज्यूको वेदवाणी जस्तै मृदुवाणीले हामी स्वागतित भइसकेका छौँ। आदरणीय राजन लोहनीज्यूको प्राविधिक सञ्जालमा हामी जोडिँदै विश्व शान्ति अध्यात्म विज्ञान समाजका सम्पूर्ण अभियानका सहयोद्धाहरू, सम्पूर्ण योगीजनहरू यहाँ उपस्थित भइरहनु भएको छ भने संसारबाट जोडिरहनु भएका तपाईँ सहृदय व्यक्तित्वहरू जो जोडिनु भएको छ, हजुरहरूभित्र रहेको त्यो दिव्यतालाई, त्यो परमात्माको अंशलाई, हजुरभित्र रहेको त्यो मिठो ऊर्जा, देश बनाउनको लागि जुटेको ऊर्जा, यो देशको राष्ट्रियता, पहिचान, मौलिकता, स्वधर्म प्रति जागरुक रहेको त्यो चित्त र चेतनालाई म आफ्नो हृदयपटबाट प्रणाम गर्दछु, स्वीकार गर्नुहोस्। जय होस्। आउनुहोस् कि आज हामीलाई यहाँ यो यस्तो फोरममा यहाँहरूले निमन्त्रणा गरेर प्रमुख वक्ताको रूपमा जिम्मेवारी दिनुभएकोमा कृतज्ञता भन्दै म आफ्ना केही शब्द राख्ने धृष्टता राख्दछु। सर्वप्रथम त यो अवस्था र यो मञ्चसँग हामीलाई सधैँ जोड्नको लागि प्रेरणा दिइरहने आदरणीय युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारी जो राष्ट्रको सत्पुत्र हुनुहुन्छ, जसले यो धरतीको मागलाई अब सम्बोधन गर्दै हुनुहुन्छ, त्यस्ता व्यक्तित्वको सान्निध्यमा रहेर हामी सबैजना एकअर्काका परिपूरक बन्दै अगाडि बढिरहेका छौँ। र फेरि पनि पुनः वन्दनीय व्यक्तित्वहरूलाई नमन गर्दै आउनुहोस्। कृतम मे दक्षिणे हस्ते जयो मे सभ्य आहित, कर्म गर्दै जाउँ दाहिने हातले कर्म गरौँ देब्रे हातले विजय पर्खिरहेको छ। वेदवाणी चाहिँ हामी जहाँ जहाँ पुग्छौँ त्यहीबाट एउटा सुन्दर सुन्दर भविष्य, सुन्दर सम्भावनाहरू कोर्न सक्छौँ र हामी हाम्रो माटोको सुवास, हाम्रो पहिचान र हाम्रो गौरवको सुगन्धलाई विश्वभरि फैलाउन सक्छौँ। आज यो अवस्थामा, यो अवसरमा हामीलाई यो माटोले, यो युगले, यो ऋषि परम्पराले एउटा जिम्मेवारी थपेको छ। सायद त्यही भएर होला हामी सारा एक भएर एक ऊर्जाका साथ अहिले विश्व जगतबाट जुटिरहेका छौँ। के अस्ट्रेलिया, के अमेरिका, के कतार, के दुबई, जहाँ पुगेर पनि हामी राष्ट्रपतिको चिन्तन प्रति अथवा हामी भित्र रहेको त्यो साधना गरेर हामीलाई हाम्रो चित्तलाई सुधार्न सक्ने त्यो महान शक्तिप्रति सजग रहँदै अहिले हामी सबैजना एकीकृत भएका छौँ। भन्ने गरिन्छ एउटा अर्बपतिले, एउटा करोडपतिले अरू कसैलाई करोडपति बनाउला नबनाउला, तर एक युगद्रष्टा, एक परोपकारी व्यक्तिले हजारौं हजार परोपकारी र सहृदय व्यक्तिहरू जन्माउन सक्छ। त्यसैको ज्वलन्त स्वरूप आज हामीले यस्तो फोरम प्राप्त गरिरहेका छौँ। आउनुहोस् कि सबैभन्दा पहिला त जब मानिस जन्मन्छ ऊ ढिलो चाँडो आध्यात्मिक बन्नै पर्छ। आत्माप्रति नजिक बन्नु, स्वयंलाई जान्नको लागि स्वयंप्रति नजिक हुनु नै अध्यात्म हो। र जो आफ्नो यस धरतीमा आएको कारण, यो धरतीमा हामी रहनुको कारण र यहाँको अस्तित्वप्रति हामी बोध गर्न सक्दैनौँ र त्यो चिन्तनप्रति हाम्रा जीवनका अंशहरू व्यतीत हुँदैनन्, तबसम्मको लागि हाम्रो जीवन पशुतल तुल्य हुन्छ र तबसम्म हामी पाशविक अर्थात् इन्द्रियका सेवा र हाम्रा दैनिक दिनचर्या र स्वार्थका कार्य अथवा एउटा साँगुरो घेरा मात्र जीवनलाई व्यतीत गरिरहेका हुन्छौँ। जब हामी आफ्नो भित्री हृदयपटबाट हामीको यो संसारको गतिविधिसँग नजिक हुन्छौँ, परम तत्त्वलाई जान्नेछौँ, त्यसपछि हामी स्वतस्फूर्तमा जान्नेछौँ यो संसारमा न हामी कहीँ जानु छ, कहीँ न छुट्नु छ, न कहीँ बित्नु छ। यहीँ थियौँ, यहीँ रहनेछौँ, शरीर धर्म निर्वाह गर्दै मृत्युको शब्दसँग जोडिनेछौँ र त्यस पश्चात हामी पुनः यहीँ नै रहनेछौँ। न यहाँबाट कहीँ जान्छौँ, न अन्तबाट यहाँ आएका छौँ।
मात्र एउटा शरीरमा यात्रा गरिरहेका छौँ र त्यो शरीरको यात्रामा नि फरक फरक शरीरमा बसेका छौँ र त्यो फरक फरक शरीरमा रहेकै कारणले फरक नाम, फरक रूप, फरक रङ भए पनि जो अध्यात्मको अथवा आफू आत्माको जोड्नीको बारेमा नजिक रहन्छ ऊ सदैव सबैसँग नजिक छ। तसर्थ हामी सबैजना यहाँ टुलुक्क बसेर मुस्कुराइरहेका छौँ। कति रमाइला अनुहारहरू हुनुहुन्छ हजुरहरू र हामी सबैको शरीर मात्रै फरक हो, हामी एउटै रहेका छौँ। हजुरहरूले मुस्कान दिँदा मैले मुस्कान दिए जस्तो, म बोल्दा हजुरहरू बोलिरहे जस्तो, आहा हामी सबैको कसरी यसरी हृदय जोडिरहेको छ। अझ राष्ट्रता अथवा यहाँभित्रको स्वधर्म जोगाउनको लागि जुटेको यो एकाकार शक्ति हामी एउटै बनेर बढेको छ। जहाँ 100 पुगेपछि पूर्ण हुन्छ। हेर्नुहोस् त 100 को अङ्क पनि चटक्क देखिएको छ अगाडि। ओहो सबैजनाले एक अर्कालाई ताली दिएर आनन्दका साथ ओहो ल हेर्नुहोस् त 100 पुगेपछि त सबै कुरा पूर्ण हुन्छ भने चाहिँ हामी अहिले पूर्णतातर्फ लम्किरहेका छौँ। हाम्रा कर्महरू पूर्ण रहेको सङ्केत दिइरहेका छन् हाम्रा ऋषिहरूले। यो अस्तित्वले हामी पूर्णतातर्फ लम्किरहेका छौँ। पूर्ण नहुन सक्छौँ हामी, तर पूर्णतर्फ लम्किन सक्छौँ। तसर्थ पहिलो कुरो, जो व्यक्ति संसारमा जीव बनेर आउँछ यदि ऊ अध्यात्मसँग जोडिँदैन भने त्यो व्यक्ति जीवबाट अरू कहीँ नपुगिकन पशुवत जीवनमै बाँचेर जान्छ। तसर्थ आउनुहोस् कि सबैभन्दा पहिला जुन चेतनाले, जुन अस्तित्वले हामीलाई त्यो जागरणप्रति सजग बनायो, जुन ऋषि सत्ता, गुरुवर्गहरूको आशीर्वाद, पूर्वजहरूको त्यो सन्देशले हामीलाई जब जाग्नको लागि सिकायो, त्यस्ता पूर्वजहरूप्रति, ज्ञात अज्ञात गुरुहरूप्रति, ती सन्त महन्त आदिम ऋषिहरू जुन यो नेपाल भूमिमा साधना गरेर आफूलाई सदैव सदैव उच्च कोटिमा एउटा श्रेयका साथ बाँचेर गए, तिनीहरूप्रति नमन गरौँ र हामी उहाँहरूको प्रेरणा र आशीर्वादका साथ अध्यात्म हाम्रो अब संसारमा अहिलेको परिवेश र अहिलेको परिवेशलाई हेर्न चाहन्छु। बस्नलाई अस्ट्रेलिया भए पनि यहाँहरूको प्रेम र मायाले नाम मात्र अस्ट्रेलिया, तर विश्वभरि नै घर भए जस्तै लाग्छ। जहाँ पुग्नुहुन्छ यस्तै शरीरी व्यक्तित्वहरूलाई भेट हुन्छ। कतारमा भेटिएका अनुहारहरू यहीँ हुनुहुन्छ, उहीँ पुगे जस्तो लागिरहेको छ। रमेशज्यू, राजनज्यू तथा विभिन्न व्यक्तित्वहरूको यो मिठो मुस्कानहरूलाई देख्दाखेरि आउन सबैजना अब बसेर यो विश्वलाई हाँक्ने अब नेपाल र नेपालीले हो। यसको आधार के छ त? के हामीले शब्दमा व्याख्या गरेर मात्र हुन्छ? अवश्य हुँदैन। त्यसको आधारहरू अवश्य छन्। आउनुहोस् कि सबैभन्दा पहिला यो अहिलेको यो विश्वमा जताततै के भइरहेको छ, कस्तो अवस्था छ त? एकातर्फ अन्ध धार्मिकहरूले सम्प्रदायहरूलाई बनाएर ती सम्प्रदाय मार्फत आफ्नो पहुँच र वर्चस्व विस्तार गर्नको लागि गरिब राष्ट्र, कमजोर राष्ट्र अथवा जहाँ सिधा सादा जनता छन् त्यसतर्फ आफ्नो पहुँच विस्तार गरिरहेका छन् भने अर्कोतर्फ विश्वमा अन्ध धार्मिक हुँदाखेरि लडाईँ युद्ध हुने र एउटा लेपबाट बाहिर निस्किन नसकिने हुँदा र मान्छेहरू नास्तिक बन्दै अथवा मान्छेहरू एथियस्ट अर्थात् कतै पनि नलाग्ने, धार्मिक भन्नासाथ नाम कुम्च्याउनु पर्ने अवस्थामा विश्व मानवको कुरा गरिरहेको छु र विश्वभरि भ्रमण गर्दा र विश्वमा भेटिएका यस्ता जमातहरू भेटिएका छन् कि उनीहरूले विश्व मानवले सदैव एउटा फरक ढङ्गले अहिले बुझ्न थालेको छ र अब अहिले मानिसहरूलाई न त क्रिस्चियनले जोड्न सक्छ, जुन क्रिस्चियन देशमा क्रिस्चियनहरू स्वागतित हुन्छ, इस्लाम देशमा इस्लामहरू स्वागतित हुन्छन्, गौरव गाथा गाउँछन्, अथवा सिखको जैनको आफ्नो आफ्नो देशमा सम्मान होला, तर एउटा विश्वमा साझा सम्मान पाउने एउटा विधा रहेको छ, योग विधा, ध्यान विधा। संसारमा योगी गएर संसारमा जहाँसुकै स्वागतित हुन सक्छ। ध्यान गर्ने व्यक्तित्व गएर अहिले संसारमा जहाँसुकै आफ्नो सन्देश प्रवाह गर्न सक्छ विश्व मानवको लागि। एउटा धर्मभिरु गएर अथवा सम्प्रदाय भिरु गएर अहिले संसारमा ऊ एउटा समुदायको लोकप्रिय बन्न सक्ला, एउटा जमातको एउटा समूहको रहन सक्ला, तर त्यो एउटा आम मान्छेहरूको समस्यालाई सम्बोधन गर्दै साझा मान्छे बन्न सक्ने त्यो क्षमता न अरू कुनै सम्प्रदायमा छ न कुनै विश्वका वर्गमा छ। त्यो छ भने ऋषिहरूले उब्जाएको योग विद्या, ध्यान विद्या, तप विद्या, आयुर्वेद, प्रकृति चिकित्सा र यसैमा रहेको छ। तसर्थ एउटा तपाईँ कुनै सम्प्रदायको उच्च ओहदामा पुगेर कहीँ बाहिरिनु हो भने त्यही सम्प्रदाय बाहेक अन्यत्र तपाईको
लोक कल्याणका लागि तपाईले खुल्न सक्नुहुन्न। तर जब ऋषि सत्ताको उत्तराधिकारी बनेर तपाई प्रकृति प्रेमी बनेर शान्ति र आत्मालाई प्रकाशित गर्ने विद्या बोकेर योग ध्यान तपको आभार ऊर्जाले पल्लवित भएर साधना गर्दै तपाई हिँड्नुहुन्छ भने विश्व जगतले नै स्वीकार गर्ने अवस्था छ। त्यही भएर अहिले विश्व योग दिवस भन्दै विश्वका सनातन धर्म भन्नासाथ नाक खुम्च्याउनेहरू अथवा पूर्वीय दर्शन भन्नासाथ नाक खुम्च्याउनेहरू अथवा हामी जस्ता काला होचा पुड्का भएका मान्छेहरूसँग ज्ञान सिक्न नचाहने मान्छेहरू पनि अहिले आनन्दका साथ योग ध्यान तपको कुरालाई कान थापी थापी सुन्ने साधना गर्ने अवस्थामा पुगेका छन्। तसर्थ यो संसारमा कति दर्शनहरू उदाए र कति वादहरू पलाए, ती सबै वादहरू एकपछि अर्को हुँदै अन्त्य हुँदै गए। हेर्नुस् त कति वादहरू संसारमा आलोचित भइरहेका छन्, कति संशोधित भइरहेका छन्, जुनसुकै वादहरू पनि। तर यस्तो एउटा सिद्धान्त जन्माएर गए हाम्रा ऋषिमुनिहरूले यो धरा यो धुलोमा यो माटोमा, त्यो भनेको योग दर्शन ध्यान तप र आत्म अन्तर हृदयको जुन यात्रा गर्ने विधा छ त्यो अहिले संसारमा एकपछि अर्को गर्दै बढ्दै गइरहेको छ। अब यस्तो अवस्थामा उद्भव भूमि नेपाल, सम्भावना प्रचुर रहेको नेपाल, यहाँको दर्शनले संसारमा जगजगी गर्दैछ। विश्व मानवको चहराइरहेको घाउलाई मलमपट्टी बनेर यहाँ हाम्रा दर्शनहरू प्रयोग गरिँदैछन्, रिसर्च गरिँदैछन्। क्षमा। यो अवस्थामा अब हामीले गर्नै पर्ने कार्य भनेको अब हाम्रो दर्शनलाई अरूले भनिदेलान्, अरूले गरिदेलान् र अरूले मानिदिए भनेर मक्ख पर्ने भन्दा नि त्यसको साधनामा गहिराईसम्म जुट्ने र जहिले पनि हामी श्रेयका साथ बाँच्ने र नेपालको भ्रमणमा आउँदाखेरि विश्वलाई दिन सक्ने अथाह एउटा अपरम्पार भण्डार रहेका हामी मान्छेहरू जुनसुकै जिल्लामा, प्रदेशमा, स्कुलमा, कलेजमा पुग्छु, विद्यालयका प्राध्यापकदेखि राजनीतिज्ञ अथवा यहाँको धनाढ्य अथवा जो सर्वसाधारणलाई भेट्छु, उहाँहरूमा एउटा हेयको भाव रहेको देखिन्छ। सबैजना भन्नुहुन्छ खै के गर्नु, नेताहरूले बिगारे, देश खत्तम भयो, खत्तम देशमा जन्मियो, देश खत्तम रहेछ, यस्तै हेयको भाव हेर्नु। शिर नै छैन गौरवशाली गाथाहरू गाउनलाई। त्यस्तो हाम्रो ऋषि परम्परा हामीभित्र रहेको यस्तो शक्ति छ कि संसारका मान्छेलाई शान्ति र प्रेम दिन सक्ने विद्या छ। संसारको मान्छेहरूलाई अहिले जहाँ विद्रोह भइरहेको छ, हिंसा छ, द्वन्द्व छ, त्यहाँ शान्ति ल्याउनको लागि जुन दिव्यताको प्रकाश छर्न सक्ने त्यस्तो खुबी भएका व्यक्तिहरू छौं। र यहाँ यति मात्रै गरे पुग्छ हामीले कि हाम्रा सम्पदाहरू जुन एउटा हामीले परम्पराबाट पाएका र यही उत्पन्न भएका यस्ता मौलिक परम्पराहरू छन्, तिनको प्रवर्धन गरे मात्रै हामीलाई बसी बसी यहाँ आनन्दका साथ हाम्रो अर्थतन्त्रलाई मजबुत पार्न सकिने, हाम्रो श्रेयलाई बढाउन सकिने, आत्मविश्वासलाई बढाउन सक्ने स्थिति छ। तर जहाँसुकै जाँदाखेरि पनि त्यो लाग्यो भने अहिलेको विश्व परिवेशमा विश्व हामीतर्फ हाम्रा दर्शनप्रति आकृष्ट हुँदैछ। अहिले विश्वमा हेर्नुहोस्, अहिले कोरोना काल पछाडि सबै मान्छे भ्याक्सिन लाउनु पर्छ भनेर त्यसको विरुद्धमा उत्रिए सचेत मान्छेहरू, चाहे क्रिस्चियन देश होस्, मुस्लिम देश होस्, जो प्रकृतिसँग सजग छ, योग ध्यान प्रति सजग छ, तिनले भ्याक्सिन लाउनु हुँदैन भनेर विरोध गरे। र त्यसको युरोपमा देख्न सक्नुहुन्छ, युरोपियन सरकारहरूले के गरेको थियो भन्दा कोरोनाको भ्याक्सिन नलाउनेहरूलाई एउटा देशबाट अर्को देश जान पाइँदैन भनेको थियो, हैन, पासपोर्ट नै कोरोनाको सर्टिफिकेट थियो। तर हजारौं योगीहरू सडकमा निस्किए र हामी प्राकृतिक रूपमा बाँच्न पाउनुपर्छ, स्वेच्छाले लाउनेले लगाउन्, तर यो शरीरलाई, देहलाई स्वतन्त्र र प्रकृतिसँग जोडेर इम्युनिटी पावर, सेल्फ बढाउने अधिकार हामीलाई दिनुपर्छ भनेर सडकमा उत्रेपछि अहिले युरोपले कोरोना भ्याक्सिनको पासपोर्टलाई कोल्याप्स गर्यो। र त्यति मात्रै कहाँ हो र, ठुला राष्ट्र भनेर रसिया, अमेरिका, अस्ट्रेलिया पनि त्यहाँका योगीहरूको पहलमा अब प्राकृतिक रूपमा जीवन जिउनुपर्छ भन्ने मान्यतालाई सरकारले गरेको ठुलो निर्णयलाई पनि उनीहरूले कोल्याप्स गरिदिए। भने प्रकृतिसँग रहने, योगस्थ रहन अब विश्व मानवले अब कसैले दिएको भोलि आज प्रार्थना गरिदिन्छु भोलि स्वर्ग पुग्छस् त, आज म नमस्कार गरिदिन्छु तेरो रोग एकदमै सकिन्छ भन्ने यस्ता आश्वासनको अथवा कल्टको सम्प्रदायको पछि लागेर होइन, प्रयोगात्मक विधि र विधानतर्फ उनीहरू आकर्षित छन्।
त्यो प्रयोगात्मक विधि र विधान भनेको हाम्रो तन्त्र शिक्षा, हाम्रो योग शिक्षा, ध्यान शिक्षा र हाम्रो मौलिक परम्पराका विविध आयुर्वेदिक चिकित्सा र ती विभिन्न मर्मतर्फ मान्छेहरू आकृष्ट छन्। हामी चाहिँ यहाँ हेयका साथ ओहो बर्बाद भइहाल्यो, केही गर्न सकिएन, खतम देशमा जन्मियो भन्दै हामी चाहिँ यहाँ हेयका साथ बसिरहेका छौँ। तसर्थ पहिलो आज हामी प्रत्येक यहाँ बसिरहेका व्यक्तित्वहरू श्रद्धेय व्यक्तित्वहरू हुनुहुन्छ र यहाँहरूलाई अवगत पनि छ, तर राम्रा कुराले बारम्बार सिँचाइ गरिरहनुपर्छ हाम्रो मस्तिष्कलाई। मस्तिष्क यति कमजोर छ कि मानवको उसले नकारात्मकतालाई छिटै लिन्छ, तर सकारात्मकतालाई लिन उसलाई समय लाग्छ। तसर्थ राम्रो कुरालाई बारम्बार दोहोऱ्याउनु पर्छ। हामी सबैले छातीमा हात राखेर भनौँ, म गौरवशाली देशमा जन्मिएको एउटा शाश्वत सत्यलाई सदैव उठाउन सक्ने ऋषिको म सन्तति हुँ। तसर्थ म हेयका साथ होइन, आत्मविश्वासका साथ बाँच्न सक्छु। चाहे जुनसुकै माटोमा बसौँ, त्यो माटोलाई म आफ्नो मौलिकता, आफ्नो शान्ति, प्रेम, करुणा र प्रकृति संरक्षण, जीव संरक्षणको सन्देशले सजाउन सक्छु भन्ने भाव राखौँ। र जन्मले अथवा यहाँ जन्मिएर त्यहाँ काम गर्दैन, यहाँ काम गर्दैमा कोही ठुलो सानो हुँदैन। नत्र त्यसो हो भने त आज अस्ट्रेलिया, अमेरिका, बेलायत ठुला ठुला राष्ट्रहरूमा अस्पताल बनाउनै पर्ने थिएन। त्यहाँका मान्छेहरू त्यत्तिकै सम्पन्न थिए, त्यहाँ आत्महत्याको दर बढ्ने थिएन, त्यहाँ मान्छेहरू निराश हुने थिएनन्, त्यहाँ डिमेन्सियाको संख्या बढ्ने थिएन। तसर्थ यस्तो नसम्झौँ। पहिलो कुरो नै हामी आफ्नो दर्शन, आफ्नो यहाँका ऋषिहरू, यस्ता गुरुजनहरू, यहाँ हामीसँग विद्यमान रहनुभएका तत्कालीन युग पुरुषहरू, उहाँहरूलाई सम्झौँ र गौरव गर्न सिकौँ। धन्य हामी यस्तो देशमा जन्मिएछ। आहा, हेर्नुहोस् त, राजनजी बसिरहनु भएको देशमा एउटा रुख हुर्काउनलाई लाखौं लाख लाग्छ। हेर्नुहोस्, र तपाईँ हेर्नुहोस् अस्ट्रेलियामा, अमेरिकामा उनीहरूको आफ्नो खाना छैन। हेर्नुहोस्, हाम्रो पुर्खाहरूले भन्नुहुन्थ्यो नि धोती न टोपी भनेर। न उनीहरूको धोती छ न टोपी छ। यसको मतलब राष्ट्रिय पोसाकै छैन। अस्ट्रेलियाको राष्ट्रिय पोसाक के हो थाहै छैन, अमेरिकाको राष्ट्रिय पोसाक के हो थाहै छैन। किन भन्दा उनीहरू त पछि त्यहाँ गएर बनाएका देश भए। भौतिकताले मात्र मानिसलाई सन्चो गर्दो रहेनछ, सन्तुष्टि दिँदो रहेनछ। तर हाम्रो माझमा हेर्नुहोस् न, हामी टोपी भन्ना साथ अथवा धोती भन्ना साथ आफ्नै हाम्रो पोसाक, हाम्रै खाना, हरेक जात जाति र पहिचानका आफ्नै मौलिकता छ। तसर्थ यस्तो देशमा छौँ हामी। हाम्रो अहिले हेर्नुहोस् कि पिपलको बिरुवालाई अहिले विदेशमा मानिसहरूले त्यसको बल्ल महत्त्व बोध गरे। अब पिपलको बिरुवा विदेशमा $1000 सम्म बिक्न थालेछ बिरुवा। अब त्यसलाई हुर्काउन नै लाखौं खर्च गर्छन्। तर हाम्रो चाहिँ सारौटेले खाइदिएर गएर कहीँ बिस्ट्याइदियो भने पिपल उम्रियो। यस्तो देश। आज त यस्तो देखिएको थियो कि एउटा मन्दिरको गजुरबाट यत्रो पिपल आइरहेको। अब यस्तो देश हामी, माटोले नै एउटा श्रेष्ठता बोलिरहेको छ हाम्रो। ए मान्छे हो, किन तिमीहरू निराश हुन्छौ? जाग, तिमीहरू भित्र त अदम्य अपरम्पार शक्ति छ। यो माटो नै तन्त्रको साधना गरिएको अष्टावक्र गीता लेखिएको ठाउँ हो। हामीले विश्वमा दाबी गर्न सक्ने, अरू देशले जे भन्लान्, ओहो गीता हाम्रो देशमा लेखिएको वेद यहाँ हो यो भन्लान्। अब हेर्नुहोस्, एउटा प्रष्ट आधारशिला के छ भने गीता जहाँसुकै लेखिएको होस्, तर अष्टावक्र गीता नेपाल भूमिमा लेखिएको हो। त्यो अष्टावक्र गीताले हेरिदिनुहोस् त, तपाईले जनक राजा कहाँको, यो विश्वले कहिले पनि दुविधा गरेको छैन, नेपालको हो। जनक राजाको गुरु को हुनुहुन्थ्यो? अष्टावक्र हुनुहुन्थ्यो। भनेपछि अष्टावक्र र जनक राजाको संवादबाट जन्मिएको गीता कहाँ जन्मिएको हो? नेपाल भूमिमा जन्मिएको हो। अरू कुरा केही नभए पनि एउटा महान ग्रन्थ अष्टावक्र। यतिलाई मात्रै पनि अहिले हामीले नेपाल भूमिमा जन्मिएको अष्टावक्र गीता, नेपाली गुरुबाट लेखिएको, प्रदान गरिएको, श्रवण गराइएको, यतिलाई मात्रै हामीले अंग्रेजीमा अनुवाद गरेर विश्व जगतलाई दियौं भने नेपाल भूमिको गरिमा त्यत्तिकै माथि उठ्न सक्छ। हाम्रा ग्रन्थहरू हामीले ओथेलो पढ्यौं गौरवका साथ, हामीले शेक्सपियरका कथाहरू गौरवका साथ पढ्यौं, एउटा किताबहरू हामीले रसियाका, यता फ्रान्सका अरू किताबहरू, दर्शनहरू पढ्दैमा ठुलो मान्छे हुन्छ भन्ठान्यौं। तर हाम्रा ग्रन्थ एउटा अष्टावक्रलाई मात्रै हामीले पढ्यौं भने, त्यसलाई मात्रै हामीले पाठ्यक्रममा राख्न सक्यौं भने यो देशको आधा आधी समस्या हामीले समाधान गर्न सक्छौं। र त्यो आफ्नै गौरव र यही भूमिमा जन्मिएको बिना विवादको ग्रन्थ हो।
तसर्थ विश्वलाई दिन सक्ने कुरा अनन्य छ अष्टावक्र गीता। त्यसको आधार सहित र प्रमाण सहित विश्वले कहीँ सन्देश गर्न नसक्ने, सन्देह गर्न नसक्ने त्यस्तो रहेको छ। अब त्यस्तै गरेर हेर्नुहोस्, हामीले योगलाई चाहे जुनसुकै देशले यो प्रस्ताव लगेर स्वीकार गरेको होस्, त्यसको सत्य भनेको सत्य नै हो। आदि भूमि योग र योग भूमि नेपाल भनेर हामीले भन्दै आइरहेका छौँ। प्रमाणको लागि हामीले विभिन्न कुरा पेश गर्दैछौँ, खोज्दैछौँ र खोज्दै जाने क्रममा पनि अहिले पाणिनीले संस्कृतको सुरुवात गर्नुभएको त यही हो। तर यो सँगसँगै पतञ्जलिले पनि जुन योग सूत्र लेख्नु भएको भूमि नेपाल नै रहेछ र तसर्थ गुल्मी जिल्लाको प्राङ देशे प्राच्य देशे पतञ्जलि जन्म वर्तते भनेर हामीले पढ्न सक्छौं र त्यसमा त्यो योग विद्या आज संसारले लाभ लिइरहेको छ। त्यसको सुरुवातको आधिकारिक कुरा नै यहाँ के रहेको छ भनेदेखि योग विद्याको उद्भव पनि रहेको छ। प्राकृतिक चिकित्सा, खगोल विज्ञान हेर्नुहुन्छ भनेदेखि पराशर ऋषिको जुन उद्भव रहेको छ, हामीले नवल परासी पनि भन्छौं। परासी र नवल दुईटा भए पनि अहिले त्यहाँबाट वेद व्यासको पिताजीले त्यही बसेर लेख्नु भएको एउटा हिमवत खण्डभित्रको एउटा शाश्वत सत्य रहेको छ भने यस्ता दर्शनहरू यहाँभित्र छन्। हामीले यो भुल्नु हुँदैन। हामीलाई त हेय गर्नको लागि एउटा षड्यन्त्र गराइएको छ। बाहिरका दर्शनहरू स्कुलमा पढाउने, भारी बोक्न नसक्ने खालका किताबहरूमा संसारका मान्छेले लेखिएका ती एसेहरूलाई मात्र पढाउने, तर हाम्रा दर्शनहरूलाई अगाडि गर्नै नदिने, तिनलाई न पाठ्यक्रममा राखिने, न यस्ता सत्सङ्गमा लिएर आउन दिने, न सभा समारोहमा चर्चा गरिने। यस कारणले गर्दा एउटा नियोजित रूपमा हाम्रा दर्शनहरू ओझेल परेका रहेछन्। तसर्थ अबको युगका पुस्ताहरूले तपाईँ हामीले भनेको अब हाम्रा ग्रन्थहरूको चर्चा परिचर्चा अध्ययन अबको आधुनिक गुरुकुलमा यी पाठ्यक्रमहरू राख्न स्वयं आफू पनि प्रशिक्षित र दीक्षित हुँदै अघि बढेर हाम्रो गौरवलाई पहिला जानेर गर्नु परिरहेछ। हेर्नुहोस्, सबभन्दा पहिला जब मानिस आफैबाट हेयमा छ उसले संसारमा केही पनि गर्न सक्दैन। शिर झुकेको मान्छेले अरूको शिर उठाउन सक्दैन, शिर उठेको मान्छेले मात्र अरूको उठाउन सक्छ। पहिला शिर उठाउनुहोस्। शिर उठाउन सक्ने थुप्रै विधाहरू छन्। नेपाल भूमिमा जन्मनु यो एउटा गौरवको कुरा हो। माटोले बोलिरहेछ, तिमी उच्च भूभागमा छौ। माटोले बोलिरहेको छ, तिमी हिमनदीहरूको काखमा छौ। यहीँका जल हावा पानीले बोलिरहेका छन् कि यो संसारको श्रेष्ठ जमिन हो र श्रेष्ठ भूभाग हो र जीवको उत्पत्ति भएको जीवाश्महरूको प्रमाण बोकेर काली गण्डकी नदी बगिरहेको छ शालिग्राम बोकेर। त्यस्तै गरेर मुस्ताङमा भेटिएका विभिन्न प्रमाणहरू देखेर रामापाथीको धारादेखि लिएर सबैले भनिरहेका छन् जीवको उत्पत्ति, शिवको योगको धाम, त्यस्तै र अष्टावक्रको दर्शनको प्रारम्भ बिन्दु जनक र शिव सभ्यता र त्यस्तै र शक्त परम्परा र तन्त्रको साधना स्थल नै नेपाल हो। जसले आँखाले हेरेकै भरमा अरूको मनको कुरा थाहा पाएर उसको व्यथा निको पारिदिएर उसको मनको दशा निको पारिदिएर ऊ प्रसन्न रहँदै अरूलाई नि प्रसन्न गरिदिन सक्ने त्यस्तो महान ग्रन्थ र ज्ञान जन्मिएको भूमिमा जन्मिन पाउने हामी गौरवशाली हौं। पहिला तसर्थ भोलि कसैले विदेशी विधर्मी अथवा स्वदेशी षड्यन्त्रकारी जोसुकैले पनि यदि कसैले हेयको रूपले भयो भने त्यतिखेर हाम्रा तर्कहरू हाम्रा गौरवहरू यसरी वर्षिनु पर्छ कि हाम्रो पुलकित हुन सकोस्। हाम्रो आवाज बोली र कर्म देखेर हामीलाई खण्डित गर्न आउनेहरू र हामीलाई हेयको तरिकाले देखाउन खोज्नेहरू स्वयं खण्डित भएर भाग्नेछन्। तसर्थ हामी सबैभन्दा पहिला प्रत्येक हामी जतिजना छौं 100 यहाँ प्रत्यक्ष छौं। हामी यो अनुहार पुस्तिकामा त्यहाँ कति छौं र यसलाई गुणात्मक रूपमा हेर्दा हजार छौं र जति छौं हामीले एउटा संकल्प गरौं, हामी यस देशका सन्ततिहरू कहिले पनि हामीले हेयको रूपमा हामीलाई नसम्झौं र हामी श्रेय नै थियौं। अहंकारले होइन, बोधले हामी श्रेयको रूपमा छौं। त्यो भावलाई सधैँ उठान गरिराखौं। दोस्रो कुरा, हामी अब विश्व जगतमा के गर्न सकिन्छ त? हामी कमजोर छौं, कमाई छैन, खाडी जानु परेको छ काम गर्न, अमेरिका अस्ट्रेलिया पुग्नु परेको छ। लाउरे परम्परा छ नेपालको, लाउर त जानुपर्छ। 12 क्लास सकेको छैन ठिटाले, कहाँ जाने? लक्ष्य के छ? के गर्छौ भविष्यमा? केही छैन, विदेश जाने। अनि विदेश गएर किन जाने, के गर्ने?
खै थाहा छैन के गर्छु के पाइन्छ, यस्तो अन्योलको पुस्ता बाँचिरहेको छ अहिले। तसर्थ यो अन्योलको पुस्तामा पनि हामीले यही दिन सक्छौँ। अब तिमीले आफ्नो जरा सम्झ, तिमी जुन जरामा टेकेर उभिएका छौ त्यो जरा अमूल्य छ। हो, त्यो शिक्षालाई हामीले अब दोस्रो तरफ हामीले यही उत्पादन गर्न सक्छौँ। के गर्न सक्छौँ त? विश्व जगतलाई आफूतर्फ आकर्षित गर्नलाई। अब विश्व जगतलाई आकर्षित गर्नलाई हाम्रा शिक्षाहरू, प्रयोगवादी शिक्षाहरूलाई हामी आफै पालना गर्न सक्छौँ। पहिलो कुरो त हामी प्रयोगवादी शिक्षा के छ? आयुर्वेद। अब विश्व एलोप्याथी अन्य कुराबाट र भेस्टेड इन्ट्रेस्ट राखेर गरिएका रिसर्चबाट उनीहरू बाठो भइसक्यो। अब बाठो भइसके कसैले उनीहरूलाई झुक्क्याएर झुक्किँदैनन्। तसर्थ अब आयुर्वेदको राज हुने बेला भएको छ यो युगमा। तसर्थ हामीले आयुर्वेदका शिक्षणहरूलाई, त्यस्ता पाठशालाहरूलाई अब 1 देखि 10 सम्ममा हामीले आयुर्वेदको कोर्स अनिवार्य गऱ्यौँ भने 10 पास गर्दा ऊ एउटा स्वावलम्बी तरिकाले आफूलाई पनि स्वस्थ राख्ने र अरूलाई पनि स्वस्थ राख्न सक्ने जनशक्ति निस्किन्छ र उसले यही आफ्नो बजार, व्यवसाय, औषधि उत्पादन, अनुसन्धान, लेखन, अनुसन्धान सारा गरेर यसले विश्वलाई योगदान दिन सक्छ। यहीँको जनशक्ति अब विदेशमा डलर कमाउनु होइन, त्यहाँबाट यहाँ आउन सक्छ। र त्यस्तै गरेर योग विधा हेर्नुहोस्, यहाँ जन्मिएको। अब योग विधाको लागि हामीले अब हरेक व्यक्तिले नै योग शिक्षक बन्नु छ। त्यो पनि अन्तर्राष्ट्रिय आँखामा अथवा विश्वले देखेको आँखामा योग्य बन्नको लागि। त्यसैले प्रत्येकलाई, जुन मैले विदेश जाँदाखेरि आफू नभोगिकन आफै नमरी स्वर्ग देखिँदैन भने जस्तै आफू नै त्यहाँ बाहिर नगइकन त्यो पीडा नभोगिकन बाहिरको कुरा थाहा हुँदो रहेनछ। तसर्थ यहाँहरू मध्ये कतिपय विदेशबाट हेरिरहनु भएको छ। विदेशी भूमिमा योग विद्याको प्रचार प्रसारको नाममा जति हन्डर दुःख भयो, जति विदेशीहरूको आँखामा हामी कमजोर देखियौँ, त्यस पछाडि सङ्कल्प जन्मियो कि यो नेपाल भूमिको दर्शन र शिक्षालाई हामी नेपाल भूमिमा लगेर विदेशीहरूले जुन अहिले उनीहरूबाटै सिक्नुपर्ने, उनीहरूको कोर्स पढ्नुपर्ने, उनीहरूबाटै हामीले लाइसेन्स लिनुपर्ने, अनि मात्रै हामी योग्य ठहरिने जुन एउटा चङ्गुल थियो, त्यो चङ्गुललाई तोड्ने हाम्रो सङ्कल्प थियो। 12 वर्षसम्मको लेखन, अध्ययन, पाठ्यक्रम तयारपछि अहिले हामीले त्यो वर्चस्व नेपालीको पोल्टोमा पाएका छौँ। र अब हामी नेपालीहरू विश्व जगतले तिमीहरू अयोग्य छौ, तिमीहरू अयोग्य नेपाली योग गुरु हौ भन्ने जुन एउटा बाणी थियो उनीहरूको, र यहाँ पिएचडी, आचार्य, मास्टर्स जे गरे पनि, प्रोफेसर भए पनि विदेशमा विदेशी भूमिमा गएर योग ध्यान सिकाउन सक्ने हैसियत हामीलाई दिएको थिएन र त्यो अब चुनिएको छ र हामीले त्यो हैसियत प्राप्त गरेका छौँ। अब विश्वभरि नै नेपालीहरूले गौरवका साथ उनीहरूको लाइसेन्समै लगेर हामीले अध्ययन अध्यापन गर्न सक्ने भएका छौँ। तसर्थ त्यसको लागि हामीले योग गुरुको देश बनाउन संयुक्त राष्ट्रसँग हामीले विभिन्न सञ्चार पत्रचार सम्बोधन गरिसकेपछि यो देशमा जनसङ्ख्याको कम्तीमा यति चौथाइ अथवा यति भाग तिमीहरूको इन्टरनेसनली अलायन्सबाट मान्यता प्राप्त टिचर्सहरू छन् भने अनि योग गुरुको देश बन्न सक्छ भन्ने आधार भएपछि, हामीले त्यो जवाफ पाएपछि अब त्यसको लागि के गर्ने त? नेपालीहरू कमजोर होलान् आर्थिक अवस्थामा, तर सिक्नको लागि सधैँ तयार छन्। हो, त्यस्तो नेपालीहरूलाई हामीले बरु बाहिर हामी श्रमिक बनाऊ, तर उहाँहरूको लागि ट्याक्स तिरेर यो शिक्षा सर्वसुलभ गरौँ भन्दै हामीले त्यो अभियान चालेका छौँ। र त्यो अभियान अन्तर्गत प्रत्येक नागरिक आज योग्य अन्तर्राष्ट्रिय योगी बन्दै हुनुहुन्छ। योगीको लागि साधना काफी थियो, योगीको लागि त चित्त शुद्धिको क्रमसम्म पुग्दा आनन्द आउने थियो, त्यो मात्रै थियो। तर अहिले भौतिक दुनियाँमा हामीलाई प्रमाणपत्र अथवा यस्तै कागजी प्रमाणहरू पनि चाहिएको छ। तसर्थ ती प्रमाणको लागि पनि हामी दक्ष बन्नु थियो र त्यही दक्षतालाई लिएर हामी अहिले धमाधम त्यो अभ्यास गरिरहेका छौँ। र यही अभियान अन्तर्गत हामी सबैलाई भन्छौँ, तपाईँ यदि खाडी कतार कुनै देशमा जानु नपरोस्, अमेरिका अस्ट्रेलिया कतै जानु नपरोस् र जानु परिहाल्यो भने एक हातमा पासपोर्ट, अर्को हातमा इन्टरनेसनली सर्टिफाइड टिचर्स ट्रेनिङको एउटा प्रमाणपत्र लिएर जानुहोस्। र त्यसो भएपछि हामीलाई कसैले हेप्न सक्ने छैन। भोलि विदेशमा गएर अथवा उनीहरूको कुन कनिष्ठ काम गर्ने भनेर सोच्नु पर्दैन, बरु हामीले कसरी उनीहरूको आत्मा शान्ति गर्न सक्छौँ भन्दै हामी हजारौँको लिडिङ गरेर हिँड्न सक्छौँ। र नेपालमा गएर विदेशमा गएर हामी मात्र रोजीरोटीको चक्करमा त्यहीँ बस्ने होइन, नेपाललाई तन्काउने काममा लाग्न सक्छौँ। जसरी हनुमान
अशोक वाटिकामा फलफुल देखेर अल्मलिएनन्। उनी त सीता ल्याउने अभियानमा निरन्तर लागे, कहिले सानो पुड्को बनेर कहिले भीमकाय बनेर आवश्यकता अनुसार। त्यस्तै गरेर विदेशबाट हेरिरहनु भएको छ तपाईँ। रोजीरोटीमा नअल्मलिनुहोस्। एउटा बच्चा र एउटा सामान्य परिवार त सबैले पालिरहेको छ, कुकुरले, बिरालोले, जनावरले। त्यो चक्करबाट उठ्नुहोस्। अब जहाँ पुग्नु भएको छ, अब ऋषिहरूको हनुमान बन्नुहोस्। हनुमान बन्नै छ भने यस भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्न नबिर्सिनुहोला। फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।